स्वरूप निर्माणमा महत्त्वपूर्ण योगदान दिने आफ्नै नेतासँग प्रतिस्पर्धा हामीले गर्यौं। यो कुनै पनि प्रकारको विरोध र विद्रोह होइन भन्ने कुरा मैले यो महाधिवेशनको सिलसिला प्रारम्भ भएदेखि नै सबै नेता कार्यकर्ता साथीहरू र आम सञ्चार माध्यममा भन्दै आएको थिए र आज पनि भन्न चाहन्छु कि यो कुनै नेता र व्यक्तिको विरुद्धको विरोध र विद्रोह होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीको जीवनका लागि, राष्ट्रिय प्रजातन्त्र पार्टीको जीवनका लागि मात्र होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको मुद्दाको जीवनको लागि समेत अनिवार्य र अपरिहार्य कदम थियो। र हामी राप्रपा पनि परिवर्तन चाहन्छौं, विकास चाहन्छौं, तर हामी निरन्तरता सहितको हाम्रा पुराना राम्रा रीति रिवाज परम्पराहरूलाई संरक्षण गर्दै आधुनिकतातर्फ जान चाहन्छौं। पुरानो भए पनि राम्रो कुराको संरक्षण गरेर पुराना कुराको पनि संरक्षण र सम्वर्धन गरेर अगाडि जान सकिन्छ भन्ने हाम्रो नीति छ। आज हामी हाम्रो पार्टी भित्र पनि त्यही कुरा गर्न चाहन्छौं। हामीले यो नेतृत्व परिवर्तनको कुरा गर्दाखेरि हाम्रा निवर्तमान अध्यक्ष रहे उहाँहरू अब कामै नलाग्ने भयो, उहाँहरू अब पार्टीबाट बाहिर निस्किने गरी विश्राम लिनुपर्छ भन्ने कुरा होइन। हामी उहाँहरूको साथ सहयोग र अभिभावकत्वबाटै नवीन राप्रपा निर्माण गर्न सक्छौं र त्यो बाटोमा हामी जान चाहन्छौं। उहाँहरूलाई पनि साथै लिएर जानुपर्ने, उहाँहरूका लागि पनि स्पेस निर्माण गर्नुपर्ने, उहाँहरूको मनमा रहेका आशंकाहरू हामीले निवारण गर्नुपर्ने, यी सब जिम्मेवारीहरू हाम्रा काँधमा छन्। यी सबलाई हामीले सम्पन्न गर्नेछौं। उपस्थित अन्य हाम्रा दिदीबहिनी तथा दाजुभाइहरू, पत्रकार साथीहरू, भद्र महिला तथा सज्जनवृन्द, राष्ट्रिय प्रजातन्त्र पार्टीले यो एकता महाधिवेशनबाट केवल एउटा नयाँ नेतृत्व चयन मात्र गरेको छैन। नेपालको राजनीतिमा राष्ट्रिय प्रजातन्त्र पार्टी नवीन ढंगले, नयाँ ढंगले नेपालको राजनीतिमा यसको अब उदय र विकास हुन थालेको छ भन्ने कुराको सन्देश पनि दिन्छ। हामीले अत्यन्तै आदर गरेका, अत्यन्तै सम्मान गरेका राष्ट्रिय प्रजातन्त्र पार्टीको वैचारिक र सांगठनिक स्वरूप निर्माणमा महत्त्वपूर्ण योगदान दिने आफ्नै नेतासँग प्रतिस्पर्धा हामीले गर्यौं। यो कुनै पनि प्रकारको विरोध र विद्रोह होइन भन्ने कुरा मैले यो महाधिवेशनको सिलसिला प्रारम्भ भएदेखि नै सबै नेता कार्यकर्ता साथीहरू र आम सञ्चार माध्यममा भन्दै आएको थिए र आज पनि भन्न चाहन्छु कि यो कुनै
नेता र व्यक्तिको विरुद्धको विरोध र विद्रोह होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीको जीवनका लागि, राष्ट्रिय प्रजातन्त्र पार्टीको जीवनका लागि मात्र होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको मुद्दाको जीवनको लागि समेत अनिवार्य र अपरिहार्य कदम थियो। हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हिजोको दिनको जस्तै गतिहीन र निष्क्रिय बनाएर लैजाने छुट हामीलाई थिएन। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मात्र होइन, अझ त्योभन्दा बेसी यसको मुद्दालाई समाप्त हुन नदिनको लागि हामीले बाध्यकारी कदमको रूपमा यो नेतृत्व परिवर्तनलाई हामीले लियौं र अहिले हामी अनेक आशंका, अनेक प्रकारका प्रतिद्वन्दिताका बावजुद यो काममा सफल भएका छौं। म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामीलाई जित्नै पर्ने बाध्यता थियो। त्यसका लागि हिजो हामीले जुन प्रकारको प्रतिद्वन्दिता गर्यौं त्यसले हाम्रो बीचमा चिरा पर्ने हो कि स्थायी रूपमा गुट निर्माण हुने हो कि भोलि फेरि पार्टी विभाजनतर्फ जाने हो कि भन्ने जस्ता आशंकाहरू पनि थिए। म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो आन्तरिक प्रतिस्पर्धामा, यो स्वाभाविक प्रतिस्पर्धामा हिजोसम्म जे भयो भयो, अब आजबाट हामी सबै एक छौं, कोही कुनै पक्षका छैनौं। अझ मैले भन्छु, यो विजयको, यो नेतृत्व परिवर्तनका अनेक आयाम र उपलब्धिहरू छन्, तर त्यसमध्ये राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरूका लागि सबभन्दा ठूलो उपलब्धि भनेको हिजोका दिनसम्म अघिल्ला महाधिवेशनहरूमा हामीले एउटा नेताको कार्यकर्ता भएर जान्थ्यौं, एउटा नेताको मान्छे भएर जान्थ्यौं, तर आजबाट हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्छे भएर जान पाउँदैछौं। आजबाट कुनै गुट छैन राष्ट्रिय प्रजातन्त्र पार्टीमा, कोही कसैको मान्छे छैन, सबै राप्रपाको मान्छे भएको र हामीले त्यही प्रकारको व्यवहार गर्छौं। यो चान्चुने कुरा छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीको स्थापित नेतृत्व, राष्ट्रिय प्रजातन्त्र पार्टी मात्र होइन, नेपालको राजनीतिमा स्थापित नेतृत्वसँग प्रतिस्पर्धा गरेर हामीले यो नेतृत्व परिवर्तन गर्ने भन्ने कुरा सामान्य कुरा थिएन। हामीले हाम्रो पार्टी भित्र नेतृत्व परिवर्तनका लागि उम्मेदवारी दिन्छौं भन्दा मात्रै पनि मान्छेहरूले अचम्म मान्थे, तर त्यो चीज आज हामीले व्यवहारमा सम्पन्न गरेका छौं। यसले 2046 सालपछि नेपालको राजनीतिमा नेतृत्व गर्ने त्यो असफल पुस्ता, जसलाई पुस्तान्तरण नगरिकन, जसलाई विस्थापित नगरिकन नेपालको राजनीतिमा सुधार र विकास हुँदैन भनेर भन्ने अन्य पार्टीका, खास गरी ठूला पार्टी कांग्रेस, एमाले, माओवादीका पुस्तान्तरणका कुरा गर्नेहरूलाई पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले अब नेतृत्व गर्ने भयो। हामीले काममा गरेर देखायौं। अब हामी काममा लाग्नुपर्छ। अब हामीले परिणाममा देखाउनु पर्छ। मेरो काँधमा पनि अब कुराले होइन, परिणामले देखाउने जिम्मेवारी आयो र समय आयो।
आज राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नो जीवनको सबभन्दा कमजोर अवस्थामा छ। यसबाट राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जुरुक्कै उठाएर देशको अग्रणी पार्टी बनाउनु पर्नेछ। हामी भन्दा ठूलो संख्यामा मानिसहरू राष्ट्र संस्था चाहियो, हिन्दू राष्ट्र चाहियो भनेर सडकमा छन् र हामीले हामीसँग जोड्न सकेका छैनौं। हामीले हाम्रो उम्मेदवारी घोषणा गर्दा नै संकल्प गरेका थियौं। हामीले भनेका थियौं 6 महिना भित्रमा राष्ट्र संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ, देश भ्रष्टाचार मुक्त बन्नुपर्छ, हाम्रा भाइ छोराहरूले हाम्रो देशमै गरी खाने वातावरणको निर्माण हुनुपर्छ, शासकीय प्रणालीमा राष्ट्र प्रमुखको रूपमा राजा, जनताले सोझै चुन्ने प्रधानमन्त्री, पूर्ण समानुपातिक सांसदले मन्त्री हुन नपाउने, संवैधानिक अंगहरूमा दलको भागभण्डाको आधारमा होइन, योग्यताको आधारमा नियुक्ति हुने व्यवस्था हुनुपर्छ। यस्तो चाहना राख्ने सबै नेपालीहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टीमा जोडिसक्छौं भनेर हामीले भनेका थियौं र त्यो जोड्ने अभियान अब हामी सुरु गर्नु छ। हामीले हाम्रो पार्टी एउटा परम्पराबाट चलि आइराखेको छ, त्यसबाट हामी एउटा नयाँ चरणमा प्रवेश गरेका छौं। हामीले नेतृत्व परिवर्तनका कुरा गर्दाखेरि परिवर्तन दुई खालको हुन्छ, एउटा ध्वंसात्मक र एउटा सृजनात्मक। माओवादीले 10 वर्ष परिवर्तनको नाममा ध्वंसात्मक गतिविधि सञ्चालन गर्यो। उसले भन्यो पुरानो नभत्काइकन नयाँ निर्माण गर्न सकिँदैन, पहिले पुरानो भत्काउने अनि नयाँ बनाउने भन्यो। उनीहरूले भत्काउन चाहिँ भत्काए तर नयाँ बनाउन सकेनन्। नयाँ कस्तो बनाउने कुनै योजना रहेनछ। र हामी राप्रपा पनि परिवर्तन चाहन्छौं, विकास चाहन्छौं, तर हामी निरन्तरता सहितको हाम्रा पुराना राम्रा रीति रिवाज परम्पराहरूलाई संरक्षण गर्दै आधुनिकतातर्फ जान चाहन्छौं। पुरानो भए पनि राम्रो कुराको संरक्षण गरेर पुराना कुराको पनि संरक्षण र सम्वर्धन गरेर अगाडि जान सकिन्छ भन्ने हाम्रो नीति छ। आज हामी हाम्रो पार्टी भित्र पनि त्यही कुरा गर्न चाहन्छौं। हामीले यो नेतृत्व परिवर्तनको कुरा गर्दाखेरि हाम्रा निवर्तमान अध्यक्ष रहे, उहाँहरू अब कामै नलाग्ने भयो, उहाँहरू अब पार्टीबाट बाहिर निस्किने गरी विश्राम लिनुपर्छ भन्ने कुरा होइन। हामी उहाँहरूको साथ सहयोग र अभिभावकत्वबाटै नवीन राप्रपा निर्माण गर्न सक्छौं र त्यो बाटोमा हामी जान चाहन्छौं। उहाँहरूलाई पनि साथै लिएर जानुपर्ने, उहाँहरूका लागि पनि स्पेस निर्माण गर्नुपर्ने, उहाँहरूको मनमा रहेका आशंकाहरू हामीले निवारण गर्नुपर्ने, यी सब जिम्मेवारीहरू हाम्रा काँधमा छन्। यी सबलाई हामीले सम्पन्न गर्नेछौँ र तपाईहरु सबैलाई विश्वास दिलाउन चाहन्छु। तपाईहरुले जुन विश्वासको साथ हामीलाई यो जिम्मेवारी दिनुभएको छ, तपाईहरुको विश्वासमा कुठाराघात हुने, धोका हुने। मैले गाउँघरतिर भोट माग्दाखेरि भन्थे, दाजुभाइ दिदीबहिनीहरूलाई, मतदातालाई ठुक्क यो राजेन्द्र मरा पनि उस्तै चोर रहेछ भन्ने काम म गर्न दिने छैन, भन्ने मौका दिने छैन भनेर राप्रपाका तमाम देशभरिका महाधिवेशन प्रतिनिधि साथीहरूलाई, नेता कार्यकर्ता साथीहरूलाई पनि भन्न चाहन्छु, ठुक्क यो मरा पनि उस्तै रहेछ भन्ने मौका म दिन्न। तपाईहरुको शिर झुक्ने काम गर्दिन। यिनै कुराहरू भन्दै फेरि पनि नवनिर्वाचित अन्य पदाधिकारी सदस्य साथीहरू सबैलाई बधाई तथा शुभकामना दिन चाहन्छु। उहाँहरू सबैको कार्यकाल सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
हामी नवीन राप्रपा निर्माणमा सँगै मिलेर काम गर्नेछौँ। तपाईहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईहरू अनेक कष्ट सहेर, अनेक अभावका बावजुद पनि, कठिनाइका बावजुद पनि यहाँ सहभागी हुनुभयो, अधिवेशन भव्यतापूर्वक सम्पन्न गर्नुभयो। सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। सञ्चार माध्यमलाई धन्यवाद दिन चाहन्छु, हामीलाई स्थान दिनुभयो। अहिले केही दिनपछि 1 बजे प्रज्ञा भवनमा महाधिवेशनको समापन समारोह छ। त्यहाँ सबै साथीहरूसँग फेरि भेट हुनेछ। त्यहाँ पनि सञ्चार माध्यम लगायत सबै महाधिवेशन प्रतिनिधि र हाम्रा शुभेच्छुकहरूलाई म हार्दिक आमन्त्रण गर्न चाहन्छु र त्यहाँ पनि हाम्रो भेट हुनेछ। यति भन्दै तपाईहरु सबलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु र यसमा म सबै फेरि पनि साथीहरूलाई भन्छु, यो आन्तरिक चुनाव हो। कुनै पनि प्रकारको हामीले विजय जुलुस निकाल्नु पर्दैन, कुनै पनि प्रकारको जिन्दाबाद मुर्दाबाद लाउनु पर्दैन। सकियो, आजबाट सकियो। कसैले फुलमाला लिएर पनि आउनु पर्दैन। मलाई अब भयो, भरे प्रज्ञामा पनि ल्याउनु पर्दैन, अब केही पनि ल्याउनु पर्दैन। राजेन्द्रलाई खाना ल्याएर गएन भने, माला लगाएन भने, माला बोकेर गएको देखेन भने मलाई चाहिँ नराम्रो ठान्छ कि त्यो केही गर्नु पर्दैन। तपाईँहरूले गर्नुपर्ने काम गरिसक्नु भएको छ, यति गर्नु पर्थ्यो। केही गर्नु पर्दैन, केही जुलुस लाउनु पर्दैन, केही नारा लाउनु पर्दैन। फेरि भन्छु,